नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म मञ्चिताको तर्फबाट हार्दिक स्वागत गर्दछु। नास्टद्वारा सञ्चालन गरिने शनिबार बेलुकी 5 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिका समसामयिक विषयवस्तुहरूबारे चर्चा गर्दै आएका छौँ र सोही क्रममा यसपटक पनि अत्यन्त सान्दर्भिक विषय रहेको छ। आउनुहोस् कार्यक्रमलाई सुरु गरौँ। खोपहरूलाई संक्रमित रोगहरूको रोकथामका लागि सबैभन्दा बढी प्रभावकारी विधि मानिन्छ। हाल विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19 को अन्त्यका लागि यस विरुद्ध विकास भएका खोपहरूले महत्त्वपूर्ण भूमिका खेल्ने आशा गरिएको छ। आज हामीले यही कोभिड-19 खोपका बारेमा विशेषज्ञ लगायत खोप लगाउने व्यक्तिहरूसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। संक्रमण भएकाहरू छन् उनीहरूकोमा पनि शरीरमा जुन रोग प्रतिरोधक क्षमता चाहिँ बिस्तारै खस्किँदै जाने भन्ने कुराहरू आएको छ। त्यसले गर्दाखेरि थाहा नभएको हुनाले चाहिँ उहाँहरूलाई पनि लगाउनलाई चाहिँ सुझाव दिएको छ। यो चाहिँ अब कतिपय मेरो चिनेकै साथीभाइहरू चाहिँ सङ्क्रमित भइसकेका तर 3-4 महिनापछि उहाँहरूको जुन एन्टिबडी हेर्दा 0 देखिएको छ। यो पनि एउटा उदाहरण हो। त्यसले गर्दाखेरि चाहिँ रिइन्फेक्सन नहोस् फेरि र यसलाई निरन्तरता रोग प्रतिरोधक क्षमतालाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ खोप लगाउनु पर्ने कारण थियो। त्यही कारण अहिले चाहिँ विज्ञहरूले सबैले उहाँहरूले पनि कोरोनाबाट मुक्त भइसकेपछि अथवा यो स्वास्थ्य लाभ गरिसकेपछि पनि लगाउनु पर्ने आवश्यकता छ भनेर चाहिँ भन्दै आएको चाहिँ छ। मानव स्वास्थ्यमा खोप अथवा भ्याक्सिनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। खोपको व्यापक प्रयोगले वर्षेनी करोडौं व्यक्तिहरूको अकालमा संक्रामक रोगबाट हुने मृत्युमा कमी आएको छ। कोभिड-19 को सन्दर्भमा सन् 2003 मा सार्स कोरोना भाइरसको खोप बनाउन प्रारम्भिक अध्ययन भइसकेको कारणले गर्दा 1 वर्षमा धेरै खोपहरू परीक्षणको अन्तिम चरणमा पुगेका छन् र हाल निर्मित खोपहरू विभिन्न प्रविधिबाट बनाइएका छन्। हाम्रो देश नेपालमा पनि नेपाल सरकारले गत माघ 14 गतेदेखि कोरोना संक्रमण विरुद्धको खोप लगाउने काम शुरू गरेको छ। नेपाल सरकारले विश्व स्वास्थ्य संगठन वर्ल्ड हेल्थ अर्गनाइजेशनको खोप अभियान अर्थात कोभ्याक्स सुविधा अन्तर्गत भारतको सेरम इन्स्टिच्युट कम्पनीद्वारा उत्पादित कोभिसिल्ड नामक खोप लगाएको हो। एउटा कोभिसिल्ड खोपको शिशीमा 5 मिलिलिटर हुने हुन्छ जसले 10 जना व्यक्तिहरूलाई खोप लगाउन पुग्छ। अहिले जुन कोभिसिल्ड भनेर नेपालमा ल्याइएको छ यो खास गरी चाहिँ अक्सफोर्ड युनिभर्सिटी र एक्स्ट्राजेनेका भन्ने कम्पनी बीच विकसित भएको भ्याक्सिन हो जसलाई चाहिँ भारतमा उत्पादन गर्दाखेरि कोभिसिल्डको नाम दिएको छ। यो भ्याक्सिन विशेष गरेर कोरोना भाइरसको जुन स्पाइक प्रोटिन भन्छ त्यसलाई चिम्पाङ्जीमा हुने एडिनो भाइरस जुन चाहिँ सामान्य रोगाखोकी गराउँछ तर मानिसमा चाहिँ त्यसले रोग विकसित नहोस् भन्ने तरिकाले चाहिँ त्यो जेनेटिकली मोडिफाइड गरे हुन्छ त्यसमा राखेर हाम्रो शरीरमा प्रवेश गराउने हो र त्यसपछि चाहिँ हाम्रो शरीरमा यदि के गरी संक्रमण भएमा त्यो संक्रमण चाहिँ जटिल अवस्थामा नजाने अथवा मृत्यु नै हुनबाट चाहिँ रोक्ने भन्ने कुरा हो। त्यसरी चाहिँ यो कम्पोजिसन यसरी बनाएको हुन्छ र अहिले चाहिँ अब यो भ्याक्सिन विशेष गरेर अब भारतमा अब किन भन्दाखेरि भारतमा उत्पादन भएको र भारतमा चाहिँ यो एउटा महाअभियानकै रूपमा लगेको अवस्था चाहिँ छ र यसलाई अहिलेसम्म चाहिँ अब सुरक्षित र प्रभावकारी चाहिँ मानिएको अवस्था चाहिँ छ। हाल महामारीको रूपमा रहेको कोभिड-19 को नराम्रो पक्ष धेरै भए तापनि जुन रफ्तारमा औषधि उपचार परीक्षण र खोप सम्बन्धी विज्ञान तथा प्रविधिको विकास भइरहेको छ त्यसलाई सुखद मान्नु पर्दछ। खास गरी यो भ्याक्सिन एउटा छनौट गर्नुको एउटा मुख्य कारण पनि यसलाई कसरी हामीले व्यवस्थापन गर्ने भन्ने कुरासँग सम्बन्धित भएर हेरेको देखिन्छु मैले। किन भन्दाखेरि योभन्दा अगाडिको जुन फाइजर बायोएनटेकले जुन उत्पादन गरेको कोरोना भाइरस विरुद्धको भ्याक्सिन छ त्यो चाहिँ -70 डिग्रीमा राख्नुपर्ने अवस्था थियो। त्यो चाहिँ अब एकदम महँगो त्यो डिप फ्रिजर चाहिन्छ हामीलाई। त्यो चाहिँ साह्रै महँगो र हाम्रो नेपालमा चाहिँ सहज रूपमा नहुने भएको हुनाले अब जुन तपाईँ हामीले देख्ने गरेको जुन मेडिकल फ्रिज भन्ने गरेको छ जसमा चाहिँ 2 देखि 8 डिग्री सेन्टिग्रेडको हुन्छ त्यसमा चाहिँ हामीले यो खोपलाई राम्रोसँग चाहिँ राखेर प्रयोगमा ल्याउन सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति
हुन त अरू भ्याक्सिनहरू पनि छ अहिले जुन प्रयोग गरेको छ त्यो चाहिँ अलिक सहज सरल एक ठाउँबाट अर्को ठाउँमा लग्न र हामीहरूकै नेपालमा पनि एकदम प्रचलनमा आइरहेको जुन फ्रिज छ त्यो प्रयोग गर्न सक्ने भएको हुनाले चाहिँ यो भ्याक्सिन चाहिँ उपयुक्त भएको भन्ने कुरा यसको चाहिँ छनौट गर्दाखेरि नै यसलाई अलिकति उपयुक्त मानिएको भन्ने चाहिँ भनिएको छ। हाल कोरोनाको महामारी चलि नै रहेको बेला विश्वमा कुनै पनि कम्पनीले खुल्ला रूपमा खोपको बिक्री वितरण गर्ने अनुमति पाइसकेको छैन। त्यस्तै कोभिसिल्ड पनि आपतकालीन अवस्थाको लागि मात्र प्रयोगको अनुमति प्राप्त खोप हो, जुन 18 वर्षभन्दा माथिका मानिसहरूका लागि प्रयोग गर्न सकिन्छ। विज्ञका अनुसार कोभिसिल्ड खोपको एक डोज 0.5 मिलिलिटरको हुन्छ र यो 4 देखि 6 हप्ताको अन्तरमा 2 पटक लगाउनु पर्ने हुन्छ। पक्कै पनि अब एउटा डोजले लाग्ने पूर्ण रूपमा सुरक्षा दिने भए दोस्रो डोजको परिकल्पना हुँदैन थियो होला। त्यसले गर्दाखेरि चाहिँ एउटा डोज लाउँदैमा हामी पूर्ण सुरक्षित भयो भनेर नसोचौँ, यो 2टा डोज नै हो। यद्यपि जोन्सन एन्ड जोन्सन भन्ने कम्पनीले कम्पनी या यो जुन म्यानुफ्याक्चरर कम्पनी छ उसले एक डोजवाला त्यो भ्याक्सिन उत्पादन गर्दैछ भन्नमा आएछ। यद्यपि त्यो हामी कहाँ अहिलेसम्म आइसकेको छैन र त्यसले पूर्ण रूपमा मान्यता पाइसकेको चाहिँ छैन। भनेको मतलब आपतकालीन रूपमा पनि प्रयोग भइसकेको छैन होला जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जुन 2टा डोजको कुरा गर्दैछौँ त्यो 2टा डोज पुरा गर्नुपर्छ र त्यसपछि मात्र हामीले पूर्ण मात्र होइन कि अझ लामो समयसम्म लामो अन्तरालसम्म चाहिँ यसले प्रतिरक्षा गर्छ भन्ने त्यो खालको चाहिँ अब अनुसन्धानकर्ताको भनाइ छ। खोप लगाइसकेपछि यसले मानव शरीरमा इम्युनोलोजिकल रियाक्सन गर्ने गर्दछ, जसले गर्दा हाम्रो शरीरमा एन्टिबडी बन्ने क्रम सुरु हुन्छ। यसै क्रममा इम्युनोलोजिकल रियाक्सनको कारणले गर्दा हाम्रो शरीरमा सामान्य लक्षणहरू देखा पर्न सक्छन्, जसलाई हामी साइड इफेक्ट अर्थात् नकारात्मक प्रभाव भनेर भन्छौं, जुन केही दिनमै ठिक भएर जाने हुन्छ। यो जुन कोभिड-19 विरुद्धको जुन खोप छ अब लाउनुभन्दा अगाडि पक्कै पनि धेरै मानिसहरूको यो मनमा एक प्रकारको शङ्का उपशङ्का अझ डर त्रास थियो नै भन्छु म त्योबाट अछुतो हुन्छ भन्ने त होइन, तर पनि यद्यपि म चाहिँ लाउने पक्षमा सुरुदेखि नै थिएँ। मलाई थाहा छ यो अब जुन भ्याक्सिन हामी कहाँ आइपुगेको छ यो चाहिँ सुरक्षित छ, प्रभावकारी छ भन्ने कुरा चाहिँ अनुसन्धानबाट देखाइरहेको अवस्था हो। यद्यपि भविष्यमा अब यसको जुन प्रभावकारितामा चाहिँ अब विभिन्न यो भाइरसको म्युटेसनको कारणले चाहिँ तलमाथि हुनसक्छ र यो लगाउँदाखेरि चाहिँ अब एक प्रकारको मेरो हकमा चाहिँ त्यस्तो समस्या मैले केही पनि पाएन। भनेको अर्को दिन लगाएको अर्को दिन चाहिँ भ्याक्सिन लगाएको जुन पाखुरा छ त्यहाँ अलिकति दुखाइ महसुस भएको थियो भने तेस्रो दिनमा चाहिँ दोस्रो दिनमा दुखाइ महसुस भएको थियो, तेस्रो दिनमा त त्यो पनि थाहा भएन। एन्टिबडीलाई इम्युनोग्लोबुलिन पनि भनिन्छ, जुन अंग्रेजी अक्षर Y आकारको एक प्रकारको सुरक्षा दिने प्रोटिन हो। यसलाई प्लाज्मा कोषहरूले उत्पादन गर्ने गर्दछन् र रोग लगाउने परजीवी, जीवाणु तथा विषाणु विरुद्ध बनेर रहेका हुन्छन्। हाम्रो शरीरको प्रतिरक्षा प्रणालीले हानिकारक परजीवी, पारासाइट, जीवाणु, ब्याक्टेरिया तथा विषाणु, भाइरसलाई निष्क्रिय न्युट्रलाइज पार्ने गर्दछ। हाल विश्वमा एकातर्फ खोपको ठूलो माग छ भने अर्कोतर्फ यसको अभाव पनि छ। हामीले अन्य देशको सहायतामा भर पर्नुपर्ने हुँदा प्राप्त खोपहरू महत्वपूर्ण हुने हुन्छन्। त्यसैले सही व्यक्तिले सही समयमा प्रयोग गर्न पाउनु अर्को चुनौती देखिन्छ। यदि के गरे तथ्याङ्कलाई हामीले पल्टाएर हेर्ने हो भने सबैभन्दा बढी मात्रामा चाहिँ दीर्घरोगी र ज्येष्ठ नागरिकहरूलाई नै यो समस्या आएको देख्छु मैले त। त्यसले गर्दाखेरि चाहिँ अब यदि मलाई मेरो व्यक्तिगत रूपमा धारणा राख्न दिनुहुन्छ भने त उहाँहरू पहिलो एकदमै अति आवश्यकमा पर्छ भन्ने हो। मैले धेरै ठाउँमा पनि भन्ने गरेको छु। ठिकै छ, जो बढी मात्रामा मानिसहरूसँग सम्पर्क गर्नुहुन्छ उहाँहरू आफै पनि अब यो रिस्कमा हुनुहुन्छ, जोखिममा हुनुहुन्छ, त्यसमा दुई मात्र होइन। तर सँगसँगै चाहिँ उहाँहरू बढी मात्रामा चाहिँ अब यो जुन मृत्यु भएको चाहिँ हाम्रो तथ्याङ्क छ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ भन्नुपर्दाखेरि उहाँहरू सबैभन्दा बढी मात्रामा जोखिममा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले जति सक्दो चाँडो चाहिँ लगाइदिँदा राम्रो हुन्छ। यो किन मैले भने भन्दाखेरि चाहिँ हुन त पहिलो लहर लगभग मत्थर भएको देख्छु मैले, दोस्रो लहर आउनै पर्छ भन्ने त छैन। तर यदि के गरी विश्वको तपाईँ हामीले एउटा उतार चढाव हेर्ने हो भने चाहिँ हुनसक्दो रहेछ है भन्ने त्यो खालको हामीले देख्दछौँ। त्यसले गर्दाखेरि चाहिँ
यदि केही गरी चाहिँ यो बिचमा उहाँहरूलाई लाउनुभन्दा अगाडि नै अर्को लहर आइदिइहाल्यो भने चाहिँ त्यो बेलामा फेरि हाम्रो 1 वर्ष जुन गएको जुन विगतको हाम्रो अवस्था थियो त्यसमा फेरि फर्किने त होइन भन्ने एउटा प्रश्न छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति उच्च प्राथमिकतामा राखेर भ्याक्सिन छिटो हुन त अब त्यो पालो आउँदैछ भन्ने हो, तर पनि कतै रोकेर त्यो बेला बिचमा चाहिँ अब कुनै दोस्रो लहर आइदियो भने चाहिँ फेरि समस्या आउने त होइन भन्ने चाहिँ त्यो मेरो एउटा व्यक्तिगत एउटा धारणा छ। त्यही कारणले गर्दाखेरि उहाँहरू चाहिँ सबैभन्दा बढी मात्रामा भ्याक्सिन आवश्यक छ भन्ने चाहिँ मलाई लाग्दछ। बिस्तारै हाम्रो देशमा पनि सबै क्षेत्र खुलेको, पर्यटन क्षेत्रलाई टेवा दिन खुकुलो नीति नियम अपनाइएको हुँदा फेरि अर्को लहर नआउला भनेर भन्न नसकिने अवस्था छ। कोभिडले चाहिँ अब समस्या पारिरहेछ समाजमा। अब हामी अलिकति बुढाबुढी पनि भइसकेको मान्छे भयौँ। अब यो कन्ट्रोल हुन्छ, राम्रो हुन्छ भनेर लाउन आएको। भोलि गएर यसले चाहिँ समाजमा राम्रो भइदियो, कन्ट्रोल भइदियो भने त भोलि सबैलाई राम्रो हुन्छ नि त। अब सबैले लिँदै टाइममा लिए त्यही राम्रो नि, सरकारलाई पनि राम्रो भयो, सबैलाई हामीलाई जनतालाई चाहिँ त्यही सुविधा दिनुभयो त्यही राम्रो। त्यसैले खोपले हामी सबैलाई संक्रामक रोगबाट बचाउने हुनाले खोप लगाउँदा आफू, आफ्नो परिवार लगायत आफ्नो समुदायलाई नै सुरक्षित राख्न सकिन्छ। सामान्यतया चाहिँ प्राकृतिक रूपमा संक्रमण भएपछि को जुन शरीरमा रोग प्रतिरोधक क्षमता छ त्यो चाहिँ पहिला सुरुमा अब 2-3 महिना भन्थ्यो, अहिले पछिल्लो समयमा 5-6 महिना भन्ने गरिएको छ। तर त्यसपछि चाहिँ के हुन्छ भन्ने कुराहरू थाहा छैन र कतिपय केसहरूमा चाहिँ रिइन्फेक्सन भएका कुराहरू पनि आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ चिन्ता त्यहाँ हो। त्यसले गर्दाखेरि भ्याक्सिनको जुन 2 डोज पनि पुरा गर्नुपर्छ भनेको त्यहीँबाट आएको हो र अहिले अब हामी सबै लगभग एउटा ट्रायलकै फेजमा छौँ भन्दा हुन्छ। यसले कति लामो समयले हामीलाई प्रतिरक्षा गर्छ भन्ने कुरा अहिले पनि वैज्ञानिकहरूले ठोस यसको उत्तर चाहिँ पाउँदिनँ मैले। त्यसले गर्दाखेरि चाहिँ लगाउनुपर्छ। सायद अब यो हरेक हामीले महिना अथवा वर्ष पनि लाग्न सक्ला हाम्रो शरीरमा यो कति समयसम्म चाहिँ रहन्छ भन्ने कुरा, र त्यसको आधारमा मात्र यसले अब हामीले हरेक वर्षमा लाउनु पर्ने हो कि 2 वर्षमा लाउनु पर्ने हो या 6-6 महिना लाउनु पर्ने हो, यो कुरा निर्भर गर्छ। त्यसले गर्दाखेरि आगामी दिनमा चाहिँ यो बारेमा थप हामीलाई चाहिँ जानकारी आउला भन्ने लाग्छ। हाल कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्याले निरन्तरता पाइरहँदा र उपचारका लागि निश्चित र विशेष औषधि तत्काल उपलब्ध नभएको र नहुने सम्भावना भएकाले थप मानवीय क्षति नहोस् भन्नका लागि खोप नै निर्विकल्प उपाय मानिएको छ। सीमित यो मानिसहरूलाई चाहिँ उमेर हददेखि लिएर विभिन्न समस्या अथवा विभिन्न अवस्थालाई भएका व्यक्तिहरूलाई यहाँ समावेश गरेको छैन खास गरी, अथवा गरिए तापनि त्यो जुन तथ्याङ्क अथवा जुन सङ्ख्या छ त्यो एकदमै अलिक अपुग सङ्ख्या भएको हुनाले हाल चाहिँ यसलाई अब 18 वर्षभन्दा माथिकोलाई मात्र दिने गरेको छ भने यो जुन गर्भवती महिलाहरूलाई लगाउने गरेको छैन। त्यसको एउटै कारण हो। हुन त अब यो भ्याक्सिनले नगर्ला काम केही त्यस्तो अप्ठ्यारो हुने त्यस्तो त देखेको भन्ने त छैन। तर अब हामीहरूको कस्तो हुन्छ भन्दाखेरि वैज्ञानिक धारणा जहिले पनि कसैलाई भन्नुपर्दाखेरि यो यसरी सुरक्षित भएको भनेर भन्ने एउटा आधार पनि हुनुपर्छ। भोलि कोही व्यक्ति मृत्यु भइहाल्यो, नेपालमा त यसै पनि अब धेरैभन्दा धेरैको अकालमा मृत्यु भएको पनि देखिन्छ। अब त्यसमा यदि के गरी यो लगाएर यो प्रुफ गर्न सकेन भने त्यहाँनिर पनि समस्या आउँछ मानिसहरूमा। र सरसर्ती हेर्दाखेरि चाहिँ अब अमेरिकाका जुन एउटा युनियनहरू छ जस्तो गाइनी अप्स भनौँ अथवा म्याटर्नल अथवा फिटल एसोसिएसनहरू छ लगायत अरू जुन एसोसिएसन त्यहाँ छ, सामान्यतया उनीहरूले चाहिँ सबैले लगाऊ त भन्न त भनेको छ। तर तिनीहरूले एउटा अर्को कुरा पनि के गरेछ भन्दाखेरि तपाईँले यो बारेमा प्रश्न बुझाउनुहोस्, यो बारेमा तथ्याङ्क चाहिँ छैन तर सायद त्यस्तो केही नहोला भनेर बुझाउने भन्छ। यो भनेको चाहिँ उहाँले आफ्नो रिस्क आफैले लिने भन्न खोजेको हो। मलाई पनि व्यक्तिगत रूपमा त्यस्तो समस्या होला जस्तो त लाग्दैन, तर पनि अब हामी चाहिँ अब एभिडेन्स बेसमा बोल्नुपर्ने भएको हुनाले र कुनै दिन यदि केही गरी यो भ्याक्सिन गर्भवती महिलामा पनि सुरक्षित भयो अरे भनेर यदि केही गरी त्यो तथ्याङ्क आयो भने चाहिँ हाम्रो एक प्रकारको उच्च मनोबलका साथ उहाँहरूलाई चाहिँ लगाउनलाई सुझाव दिन सहज हुन्छ भन्ने मात्र हो। त्यो बाहेक चाहिँ अब रगतहरू पातलो बनाउने भन्ने चाहिँ एन्टिकोगुलेन्टहरू जुन औषधि प्रयोग गर्ने यिनीहरू लगायत अरूहरूलाई पनि अब यस्तो भ्याक्सिनबाट चाहिँ अलिकति अहिले तुरन्त नलगाइहाल भन्ने कुराहरू चाहिँ गरेको देखिन्छ। त्यो किन त्यस्तो भन्यो भन्दाखेरि फेरि पनि मैले जोड दिन चाहेँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ जुन क्लिनिकल ट्रायलबाट चाहिँ समावेश गरेको थिएन। त्यसै कारणले के हुन्छ
वाट विल ह्यापन भन्ने कुरा चाहिँ थाहा नभएको हुनाले मात्र अहिले अलिकति उहाँहरूलाई तुरुन्त नदिएको हो। सायद हुनसक्छ अब सकारात्मक नतिजा नै होला जसले गर्दा सबैले लाउन पाउँछ होला भन्ने त्यो चाहिँ मेरो व्यक्तिगत धारणा। यद्यपि तथ्याङ्क अथवा त्यस्तो चाहिँ उहाँहरूले लाउने भन्ने त्यस्तो चाहिँ छैन। कुनै पनि वातावरणमा भाइरसले आफूलाई अनुकूलित बनाउन नयाँ नयाँ गुणहरू भएका भाइरसका प्रजातिहरू उत्पादन गर्ने गर्दछन्। कोरोना भाइरस परिवारमा पनि विभिन्न समयमा नयाँ नयाँ प्रजातिहरू सार्स कोरोना भाइरस सन् 2003 को फेब्रुअरीमा, मर्स कोरोना भाइरस सन् 2012 मा, कोभ-1, सार्स-कोभ-2 आदि देखा पर्दै हाल कोभिड-19 अर्थात सार्स-कोभ-2 भाइरस म्युटेशन अर्थात उत्परिवर्तन भन्नाले आनुवंशिक संरचनामा हुने परिवर्तन हुँदै कोरोना भाइरसको नयाँ प्रजातिले विभिन्न देशहरूलाई संकटमा पारेको छ। हाम्रो देश नेपालमा पनि नयाँ प्रकृतिको कोरोना भाइरस देखिएको छ कि? अनुसन्धान बिना केही पनि गर्न सकिँदैन भनेको यही हो। किन भन्दाखेरि रोग आफैमा सधैँ तटस्थ त्यही नै हुन्छ भन्ने छैन। यसको लागि अनुसन्धान निरन्तर चाहिन्छ। योभन्दा धेरै अगाडि नै मैले भनेको यो अनुसन्धानलाई निरन्तरता दिनुपर्छ। विशेष गरेर चाहिँ भाइरसमा परिवर्तनहरू आयो आएन भनेर हेर्नु एकदम जरुरी छ। कुनै समय यस्तो थियो जुन समयमा चाहिँ लक्षणविहीन कोरोना भाइरसबाट लक्षण सहितको कोरोना भाइरस देखिँदाखेरि चाहिँ मैले नै हुनसक्छ म एक्लो थियो त्यो बेलामा एक्लो बृहस्पति जुट्टा भन्ने एउटा नेपाली उखान छ। मैले त्यो बेला पनि भन्ने गरेको थिएँ कतै भाइरसले चाहिँ पहिला र पछि गएर केही परिवर्तनहरू किन भन्दाखेरि नेचुरली नै भाइरसले हरेक समयमा अब यसले स्वरूप परिवर्तन गरिरहेको हुन्छ। यो त सबैले यसलाई मानेको कुरा हो। त्यस्तै नेपालमा पनि कतै त्यो भएको थियो कि भनेर पहिलोपटक मैले त्यो बेलामा पनि धेरै ठाउँमा लेख्नेदेखि लिएर आर्टिकल लेख्नेदेखि लिएर भन्ने गरेको थिएँ। तर त्यो बेलामा अब खास त्यति चासो दिएको थिएन। खालि नेपालमा देखिएको भाइरस विभिन्न देशबाट आएको भन्ने कुराहरू मात्र त्यो यो जानकारीमा दियो, सार्वजनिक गरियो। तर मेरो भनाइ भनेको चाहिँ त्यो भाइरसहरूमा देखिरहेको जुन म्युटेसनहरू छ त्यो के कस्तो अवस्थामा छ र कतै हामीले ल्याइरहेको भ्याक्सिन यो जुन नेपालमा लोकली भनौँ स्थानीय रूपमा नै परिवर्तन भइरहेको कतै यो जुन कोरोना भाइरस छ त्यसले चुनौती दिने हो कि होइन अथवा आयातित नै भनौँ पछिल्लो समयमा जस्तै साउथ अफ्रिकामा देखिएको जुन स्वरूप परिवर्तन भएको जुन कोरोना भाइरस छ त्यसले अहिले हामीले लगाइरहेको भ्याक्सिनलाई पनि चुनौती दिन खोजिरहेको भन्ने कुराहरू आइरहेको छ। यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो देशमा अनुसन्धानलाई निरन्तरता दिनुपर्छ। त्यसको लागि चाहिँ जिनोम सिक्वेन्सिङलाई चाहिँ सक्रिय बनाउनुपर्छ। त्यसको लागि चाहिँ जनशक्ति छ भने उहाँहरूलाई त्यसमा लगाउनुपर्छ ताकि हामीले कोरोना भाइरसमा यो विभिन्न समय अन्तरालमा चाहिँ देखिने जुन स्वरूप परिवर्तन छ त्यसलाई सहजै हामीले पत्ता लगाउन सक्दछौँ। कुनै पनि खोपको प्रभावकारिता देशअनुसार फरक फरक भएको पाइन्छ। सही खोप सही समय र सही व्यक्तिमा प्रयोग गर्न सकेमा मात्र यसको प्रभावकारिता देखिने हुन्छ। त्यसैले कोरोना भाइरस विरुद्धको खोपले नयाँ प्रजातिका कोरोना भाइरसलाई काम गर्छ कि गर्दैन होला त? यो एउटा चाहिँ संसारभरि एउटा भनौँ न चिन्ताको विषय भएको अनुसन्धानकर्ता वैज्ञानिकहरू बिचको चाहिँ यो एउटा एकदम ठुलो यो मैले पहिले पनि भनेको थिएँ। सायद जुन एउटा प्रभावकारिता तपाईँ हामीले सुनिरहेको छौँ त्यो खस्केर जान सक्छ होला है। किन भन्दा ठाउँ अनुसारको हुन्छ। विभिन्न ठाउँमा विभिन्न भेरिएन्टका कोरोना भाइरस देखिरहेको अवस्था छ। एउटा राम्रो एउटा उदाहरण दिउँ, इन्फ्लुएन्जाको भाइरस पनि निरन्तर म्युटेसन हुँदाखेरि चाहिँ त्यसको प्रभावकारिता 50-60 भन्दा बढी जाँदैन कहिले पनि। यद्यपि लगाउँदाखेरि धेरैभन्दा धेरै मान्छे मृत्यु हुनबाट रोक्छ। तर पूर्ण रूपमा यसले भ्याक्सिनै काम नगर्ने अवस्थामा यसले म्युटेसन गर्यो भने चाहिँ त्यो हाम्रो लागि एउटा साह्रै ठुलो चुनौती हुन्छ भन्ने हो। त्यसको लागि चाहिँ हामीले ब्राजिल अथवा बेलायत अथवा दक्षिण अफ्रिकामा मात्र भएको भेरिएन्टलाई आधार मानेर सोच्ने होइन कि नेपालमा पनि 1 वर्षदेखि कोरोना भाइरस छ र नेपालमा पनि यो म्युटेसन नहोला भन्न सकिँदैन। त्यसको अनुसन्धान गर्न पनि जरुरी छ जस्तो लाग्दछ। आजभोलि खोपको चर्चा हुँदा हामी धेरै खुसी र आशावादी भएका छौं। हालसम्म नेपालमा कुनै पनि खोपको ट्रायल नभएको र खोपका लागि ठूलो धनराशि लगानी गर्दा स्वाभाविक रूपमा प्रश्न उठ्छ नै, हाम्रो आफ्नै देशमा खोपको अनुसन्धान किन हुन नसकेको होला? प्राथमिकता नरहेको हो कि भन्ने हो। अर्को चाहिँ अब रिसर्च भनेको चाहिँ सामान्यतया अब जो नीति निर्माताहरूको आँखामा पर्नुपर्छ भन्ने हो। अहिले त अब भनौँ न यो कोरोनाले नेपालमा पनि एक प्रकारको तबाही मचाएको हुनाले धेरैको ध्यान गयो। सररोग अस्पतालहरू प्रत्येक प्रदेशमा स्थापना गर्ने भन्ने हो। सङ्घीयमा 300 बेडको पनि भन्यो भने यो चाहिँ एउटा
यो कोरोना भाइरसको एउटा पोजिटिभ पाटोमा लिन पनि सकिन्छ, किनभने हुन त अब आउनु राम्रो त थिएन, धेरैको मानिसको मृत्यु पनि भयो, तर पनि यो बाहेक हामीले अर्को पक्ष पनि हेर्नुपर्छ। त्यसमा यो छ र अलिअलि यसलाई अनुसन्धानमा पनि तानेको चाहिँ देखिन्छ। तर यस्तो हो कि भोलि कोरोना भाइरस चाहिँ अब सकिसकेपछि फेरि जस्ता त्यस्तै पहिला जस्तै व्यवस्था गर्नु भएन। मैले फेरि पनि भने म कुनै दिन अध्ययनपछि फर्केर आउँदाखेरि चाहिँ एक प्रकारको सपना पनि देखेको थिएँ। त्यो बेलामा नेपालमा अब यो अनुसन्धान भनेको एकदम अति आवश्यक छ र मैले त कतिसम्म सपना देख्थेँ भने दक्षिण एसियामा नेपाल एउटा हब हुनुपर्छ अनुसन्धानको भन्ने एउटा सपना त सोचेँ। तर अब त्यो मैले व्यक्तिगत रूपमा सोचे जस्तो त हुँदैन। यो चाहिँ अलिकति माथिल्लो लेभलमा यो जुन नीति निर्माता उनीहरूले पनि यसलाई विशेष महत्त्व दिनुपर्ने हुन्छ र यस्तो होस् कि कुनै समयमा अनुसन्धानमा आधारित भएर हामीले पनि यस्तो काम गर्न सकौँ जसले गर्दाखेरि चाहिँ विदेशीले पनि नेपालीको काम लाई एउटा प्रशंसा गर्ने र उनीहरूको जुन काम छ त्यसलाई चाहिँ उनीहरूले पनि अनुसरण गर्ने त्यो खालको होस् भन्ने म व्यक्तिगत रूपमा त म त्यो चाहन्छु। तर त्यो कहिले चाहिँ पुरा हुन्छ म अहिले त भन्न सक्दिनँ। र मेडिसिन भनेकै अथवा स्वास्थ्य अथवा हुन त अरू सबै कुरामा लागु हुन्छ। कुनै पनि कुरामा चाहिँ अनुसन्धान बिना हामीले नौलो नयाँ भइरहेको के हुँदैछ भन्ने कुराहरू चाहिँ हामीले भन्न सहज सक्दैनौँ र त्यसको लागि चाहिँ हामीले आगामी दिनमा अनुसन्धानलाई जोड बल दिनैपर्छ, जसको लागि चाहिँ म लामो समयदेखि चाहिँ त्यसको चाहिँ अन बिहाफमा चाहिँ सकेसम्म अब लबिङ गर्ने अभियान अथवा लेख मार्फत हुन्छ कि बोलेर हुन्छ कि भन्ने चाहिँ मैले गरेको छु। त्यसैले महामारी नियन्त्रण नहुन्जेलसम्म हामी सबैले अनिवार्य रूपमा आवश्यक सावधानी अपनाउनु नै उत्तम हुनेछ। भ्याक्सिन लगाइसकेपछि पनि त्यो व्यक्तिबाट अरूमा सर्छ सर्दैन भन्ने अनुसन्धान अहिले पनि निरन्तर छ। यद्यपि केही हदसम्म चाहिँ अब त्यो सङ्क्रमण सार्दैन भन्ने पनि आइरहेछ। सायद आगामी दिनमा आउला। आइसकेपछि हामीले त्यसको चाहिँ जुन एउटा हामीले भन्नुपर्ने सुझाव दिनुपर्ने अलिकति फरक पनि होला। तर अहिले हालको लागि चाहिँ जसले भ्याक्सिन लगाए तापनि जनस्वास्थ्यको मापदण्डलाई निरन्तरता दिनुपर्छ भन्ने गरेका छौँ। त्यो चाहिँ खास पूर्ण रूपमा चाहिँ अनुसन्धानबाट आएका तथ्याङ्कहरू हामीले नकेलाइसकेको अथवा नआएको हुनाले हामीले अब भन्दै आएको अलिअलि केही तथ्याङ्क बिस्तारै आउन थालेछ, जसमा चाहिँ त्यो व्यक्तिबाट नसर्ला भन्ने खालकोहरू पनि नसर्ने भन्ने कुराहरू छ, नभएको चाहिँ होइन। लक्षणविहीन होइन त्यो कोरोना भाइरस सङ्क्रमितबाट पनि अरूलाई केही प्रतिशतले सार्दैन अरे भन्ने कुराहरू आएको छ। तर त्यो अहिले राम्रो ठुलो बृहत रूपमा अनुसन्धानहरू आइसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ त्यतिन्जेलसम्म चाहिँ हामीले निरन्तरता चाहिँ दिनुपर्छ भन्ने। दर्शक महानुभावहरू, तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्टबक्स नम्बर 3323 काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।